प्रोग्रेसिभ वेभको इक्वेसन निकाल्दैछौँ। अब प्रोग्रेसिभ वेभ भनेको हामीलाई थाहा छ, प्रोग्रेसिभ वेभ भनेको चाहिँ इनर्जी र वेभ दुईटै ट्राभल गर्ने हो। इनर्जी र वेभ दुईटै ट्राभल गर्छ भने पार्टिकल पनि सिम्पल हार्मोनिक मोसनमा हुन्छ। पार्टिकल सिम्पल हार्मोनिक मोसनमा हुन्छ, वेभ र इनर्जी दुईटै ट्राभल गर्छ। यसलाई फिगर बनाऊ। यो y डिरेक्सन छ, यो x डिरेक्सन छ। अब के हुन्छ भन्दाखेरि यहाँ O भन्ने पार्टिकल छ, यहाँ m पार्टिकल छ, यहाँ अर्को पार्टिकल p राख्दे। यो O र p को डिस्टेन्स x छ, यो लैम्डा हो, टाइम पिरियड पनि छ। ओके, यहाँसम्म छ। अब अघिको जस्तै के हुन्छ भन्दाखेरि एंगल फेज द डिफरेन्स छ। ओ पार्टिकल सिम्पल हार्मोनिक मोसनमा छ। कन्सिडर ओ पार्टिकल vibrating in SHM. That means in simple harmonic motion. यदि पार्टिकल सिम्पल हार्मोनिक मोसनमा छ भने हामीलाई डिस्प्लेसमेन्ट लेख्न सक्छौं। हामीले डिस्प्लेसमेन्ट कति लेख्न सक्छौं? a sin ओमेगा t। अब यहाँ a भनेको चाहिँ वेयर a is equals to एम्प्लिट्युड। अब के छ भन्दाखेरि यो ओमेगा टी भनेको चाहिँ यो ओ पार्टिकलको एंगल हो। यो कति एंगल बनाएको छ? ओमेगा टी एंगल बनाएको छ। अब फेज डिफरेन्स छ, यसले 360 बनाउँदा यहाँ पुग्दा 0 हुन्छ। दैट मिन्स एंगल घटिरहेछ। अब पी पार्टिकल पनि सिम्पल हार्मोनिकल्ली भाइब्रेसन भइरहेछ। अब त्यसको पनि इक्वेसन लेख्न सकिन्छ। फर पी पार्टिकल y is equals to a sin omega t minus 5 a sin omega t minus 5 भनेको हामीले के निकालेको थियौं अघि? फेज डिफरेन्स भनेको 2 पाई बाइ लैम्डा x। क्लियर छ? अब हामीले ओमेगा एंगुलर भेलोसिटी फर्मुला लगाऊ। a sin ओमेगा भनेको 2 पाई अफ t minus 2 पाई बाइ लैम्डा x। ओके, यदि गरिसक्नु भएपछि हामी के गर्न सक्छौं भन्दा यतापटि आउँछु। a sin 2 पाई बाइ लैम्डा मल्टिपल लैम्डा मल्टिपल f मल्टिपल t माइनस मैले लैम्डा थपेँ है, यसले काट्छ, सेम हुन्छ 2 पाई बाइ लैम्डा x। के कमन आउँछ? 2 पाई बाइ लैम्डा कमन आउँछ। a sin 2 पाई बाइ लैम्डा मल्टिपल f मल्टिपल t माइनस x। अब के हुन्छ भन्दाखेरि a sin 2 पाई बाइ लैम्डा मल्टिपल f भनेको हामीलाई थाहा छ भेलोसिटी अफ वेभ vt माइनस x। यति त लेख्न सक्नुहुन्छ तपाईहरुले। यति गरिसक्नु भएपछि अब के गर्न सक्नुहुन्छ भन्दा त्यहाँबाट गर्छु। a sin 2 पाई बाइ लैम्डा ले खोलौं vt माइनस 2 पाई बाइ लैम्डा x। मैंने फिर खोले a sin 2 पाई बाइ लैम्डा vt भनेको हामीले फेरि लेख्न सक्छौं लैम्डा
मल्टिपल f मल्टिपल t, यहाँ अगाडि हामी के गर्न सक्छौं 2 पाई बाई लैम्डा छ माइनस 2 पाई बाई लैम्डा x। मैले केही गरेको छैन, खोलेर फेरि अघि जस्तै गरे a sin 2, यो भनेको हामीलाई थाहा छ ओमेगा t यति माइनस 2 पाई बाई लैम्डा, सरी 2 पाई बाई लैम्डा x। अब e is equal to sin omega t minus kx, where k is wave number, where k is equal to 2 pi by lambda, that is wave number। यो के हो wave number हो। अब यो कुन डिरेक्सनमा गएको छ पार्टिकल, पार्टिकल सपोज यो x डिरेक्सनमा गएको छ है, x डिरेक्सनमा जाँदा along x डिरेक्सन मा जाँदा, अब पार्टिकल नेगेटिभ x डिरेक्सनमा गयो भने के हुन्छ, यो y हो, y इज इक्वल्स टु a sin ओमेगा t, यहाँ प्लस हुन्छ नेगेटिभमा आउँदा प्लस kx लङ नेगेटिभ x डिरेक्सन, नेगेटिभ x। ओके, यो दुईटा इक्वेसनलाई हामी प्रोग्रेसिभ वेभको इक्वेसन भनिन्छ। इक्वेसन A and equation B is the equation of progressive wave। यो दुईटा इक्वेसन अफ प्रोग्रेसिभ वेभ भयो। नेगेटिभमा जाँदा प्लस हुन्छ नेगेटिभ डिरेक्सनमा, जहाँ पोजिटिभ एक्स डिरेक्सनमा जाँदा माइनस हुन्छ, यो kx यो माइनस kx। ओके, यति बुझ्नु भयो होला। त्यसपछि अब हामी प्रिन्सिपल अफ सुपरपोजिसन के हो त, त्यो प्रिन्सिपल अफ सुपरपोजिसन त्यो बुझ्छौँ। ओके, लेख्नु भयो होला 1 2 3, मैले मेटेँ है त। प्रिन्सिपल अफ सुपरपोजिसन, of superposition theorem। प्रिन्सिपल अफ सुपरपोजिसन थ्योरमले के भन्छ भन्दाखेरि, जब दुईटा सेम प्रोग्रेसिभ वेभ छ, त्यो दुईटा सेम प्रोग्रेसिभ वेभ चाहिँ इन्टरमिक्स हुँदा त्यो दुईटा प्रोग्रेसिभ वेभको एम्प्लिट्युड चाहिँ नयाँ रिजल्टेन्ट वेभको एम्प्लिट्युडसँग भेक्टर सम हुन्छ। त्यो दुईटा इन्डिभिजुअल प्रोग्रेसिभ वेभको डिस्प्लेसमेन्ट चाहिँ तिनीहरूको भेक्टर समको चाहिँ नयाँ रिजल्टेन्ट वेभको डिस्प्लेसमेन्टसँग इक्वल हुन्छ। अब त्यो इन्टरमिक्स हुनलाई त केही न केही रुल चाहियो नि, बिना रुल त केही पनि हुँदैन। जस्तै हामी भेहिकल्समा गाडीहरूमा हिँड्दाखेरि लेफ्ट र राइट साइड हुन्छ। यदि लेफ्ट र राइट साइड नहुने हो भने, त्यहाँ रुल नहुने हो भने एक्सिडेन्ट हुनसक्छ, होइन? एक्सिडेन्ट हुन्छ नि। ओके, त्यसैले अब इन्टरमिक्स हुनलाई पनि रुल चाहिने रहेछ। त्यही रुललाई चाहिँ हामी प्रिन्सिपल अफ सुपरपोजिसन थ्योरम भन्छ। इन्टरमिक्स हुनलाई पनि के चाहिन्छ, रुल चाहिन्छ। ओके, यो रुलले के भन्छ, सुपरपोजिसन थ्योरम स्टेट्स दैट सुपरपोजिसन थ्योरम स्टेट्स दैट यसले के भन्छ भन्दाखेरि, the displacement of resultant wave
wave. The displacement of resultant wave, that is also called new wave. New wave. The displacement of resultant wave from के बाट भन्छ त दुईटा same progressive wave having the same amplitude and wavelength त्यो बाट भन्छ भनेपछि the displacement of resultant wave formed by the combination of two progressive wave equal to के सँग इक्वल हुन्छ vector the vector sum of displacement of what anti-visual progressive wave okay na the displacement of resultant wave यसलाई म तपाईहरुलाई बुझाउँछु अहिले फिगर बनाएर the displacement of resultant wave that is a new wave formed by the combination of two progressive wave equal to vector sum of displacement of individual progressive wave that is called the principle of superposition. Suppose यो एउटा progressive wave छ एउटा progressive wave हो यो y हो यो x डाइरेक्सन यसको डिस्प्लेसमेन्ट y1 छ यसको अर्को प्रोग्रेसिभ सेम प्रोग्रेसिभ वेभ उस्तै हुनु पर्यो यसको y x डाइरेक्सन यो y2 छ भने यो दुईटाको डिस्प्लेसमेन्ट चाहिँ भेक्टर सम अफ न्यू रिजल्टेन्ट वेभ दैट इज न्यू रिजल्टेन्ट वेभ को डिस्प्लेसमेन्ट y1 plus y2 that is called principle of superposition यसलाई सुपरपोजिसन थ्योरम भनिन्छ क्लियर हुनुभयो यो दुईटा इन्टरमिक्स हुँदाखेरि नयाँ वेभ बन्छ अनि त्यसपछि तिनीहरुको डिस्प्लेसमेन्ट चाहिँ यो नयाँ वेभको डिस्प्लेसमेन्ट बन्नलाई यिनीहरुको भेक्टर सम हुनुपर्छ यिनीहरुको डिस्प्लेसमेन्ट को भेक्टर सम हुनुपर्छ यो रुलले भन्छ अब हामी स्टेशनरी वेभ को इक्वेसन निकाल्दै छौं अब त्यो इक्वेसन चाहिँ तपाईहरुको एक्जाममा 4 मार्क्स मा सोधिरहेको देखिन्छ र त्यो इक्वेसन चाहिँ हामीले प्रिन्सिपल अफ सुपरपोजिसन थ्योरम लाएर गर्छौं अब क्वेशनमा भन्छ इक्वेसन अफ स्टेशनरी वेभ निकाल्नुस् प्रिन्सिपल अफ सुपरपोजिसन थ्योरम लाएर अब हामी त्यो गर्छौं है त ओके यो लेख्नु भयो होला म मेयर दिन्छु है अब स्टेशनरी वेभ को बारेमा गर्दै छौं स्टेशनरी वेभ को इक्वेसन निकाल्दै छौं हामी अब स्टेशनरी वेभ को चाहिँ हामी इक्वेसन निकाल्नलाई के गर्नुपर्छ भन्दाखेरि यसले स्टेशनरी वेभ कसरी फर्म हुन्छ जब दुईटा प्रोग्रेसिभ वेभ चाहिँ अपोजिट डाइरेक्सनमा हुन्छ तिनीहरुको एम्प्लिट्युड र वेभलेन्थ पनि सेम हुन पर्यो अनि त्यसपछि स्टेशनरी वेभ चाहिँ फर्म हुन्छ भनेर हामीले यसको डेफिनेसन गर्दाखेरि भनेका थियौं अब स्टेशनरी वेभ को म तपाईलाई एउटा फिगर बनाउँछु यो स्टेशनरी वेभ छ स्टेशनरी वेभ बनाउँदै छु म यो डाइरेक्सनमा छ
सपोज यो माथिको x डिरेक्सनमा छ, x डिरेक्सनमा छ, यो नेगेटिभ x डिरेक्सनमा छ, यो नेगेटिभ x डिरेक्सनमा छ, यो y डिरेक्सन हो, यो x डिरेक्सन छ। ओके, अब हामी यसलाई नोड भन्छौं। दुईटा पार्टिकल, दुईटा वेभ मिक्स भएर, इन्टरमिक्स भएर पार्टिकल चाहिँ यो रेस्टमा छ, यसलाई हामी नोड भन्छौं। र यो म्याक्सिमम छ, यसलाई यो हामी एन्टिनोड भन्छौं। अब नोड र एन्टिनोडको कुरा यसमा आउँछ। एन्टिनोड भनेको चाहिँ म्याक्सिमम डिस्प्लेसमेन्ट हुँदाखेरि र नोड भनेको चाहिँ मिनिमम डिस्प्लेसमेन्ट। र म्याक्सिमम डिस्प्लेसमेन्ट हुन्छ भन्नुको मतलब एम्प्लिट्युड म्याक्सिमम हुन्छ। अब मिनिमम डिस्प्लेसमेन्ट हुन्छ अथवा 0 हुन्छ भन्नुको मतलब एम्प्लिट्युड मिनिमम हुन्छ। त्यसको मिनिङ एम्प्लिट्युड मिनिमम हुँदाखेरि, एम्प्लिट्युड ए मिनिमम हुँदाखेरि नोड, ए म्याक्सिमम हुँदाखेरि एन्टिनोड। एन्टिनोड मैले यो तपाईहरुलाई जस्ट बुझाएँ। अब म स्टेशनरी वेभको इक्वेसन गर्दै छु। सपोज two particles of wave moving in opposite direction. सपोज x डिरेक्सनमा मुभ एउटा भएको छ, एउटा नेगेटिभ x डिरेक्सनमा मुभ भएको छ। अब यसको x डिरेक्सनमा गएकोको एम्प्लिट्युड चाहिँ म y1 भन्छु, यसको y1, y डिरेक्सनमा आएको y2 भन्छु। अब तपाईहरु लेख्न सक्नुहुन्छ according to progressive wave moving along x direction मा move हुँदा y1 द्याट्स एम्प्लिट्युड, सरी डिस्प्लेसमेन्ट। अब डिस्प्लेसमेन्ट के हुन्छ along x direction मा y1 इज इक्वल्स टु, अब प्रोग्रेसिभ वेभको इक्वेसन लेख्नुस्, a sin ओमेगा t माइनस kx। अब पार्टिकल चाहिँ नेगेटिभ x डिरेक्सनमा छ, सरी वेभ चाहिँ नेगेटिभ x डिरेक्सनमा छ, वेभ along नेगेटिभ x डिरेक्सन। नेगेटिभ x डिरेक्सनमा वेभ छ भने, वेभ चाहिँ नेगेटिभ x डिरेक्सनमा छ भने हामीले के गर्न सक्छौं, y2, मैले त्यहाँ डिस्प्लेसमेन्ट y2 गरेको छु नेगेटिभ x डिरेक्सनलाई, y2 इज इक्वल्स टु a sin ओमेगा t प्लस kx। यसलाई इक्वेसन 1 भन्नुस्, यसलाई इक्वेसन 2 भन्नुस्। ओके, यदि बुझिसकेपछि तपाईहरुले यति बुझिसक्नु भएपछि अब के गर्न सक्नुहुन्छ भन्दा, अब सुपर पोजिसन थ्योरम, प्रिन्सिपल अफ सुपरपोजिसन तपाईले युज गर्न सक्नुहुन्छ। प्रिन्सिपल अफ सुपरपोजिसन युज गरौँ है त। प्रिन्सिपल अफ युजिङ सुपरपोजिसन, प्रिन्सिपल अफ सुपरपोजिसन थ्योरम युज गर्दा के हुन्छ, नयाँ वेभ, यो वेभको डिस्प्लेसमेन्ट y इज इक्वल्स टु y1 प्लस y2। अब y1 भनेको के छ, a sin ओमेगा t माइनस kx, अनि अर्को के छ a sin ओमेगा t प्लस kx। यो हामीले त्यहाँबाट लेख्यौं, y2 र y1 को भ्यालु हामीले यहाँबाट लेख्यौं। ओके, अब हामी के गर्न सक्छौं भन्दा
अब फर्मुला लाउँ y इज इक्वल्स टु a कमन लेखिदिन्छु अनि बाँकी लिन्छु म त्यहाँबाट sin ओमेगा t माइनस kx प्लस sin ओमेगा t प्लस kx। यति बुझ्नु भइसकेपछि यो sin c प्लस sin d को फर्मुला गयो। सपोज म यसलाई c भन्छु पोजिटिभलाई, यसलाई d भन्छु। sin c प्लस sin d को फर्मुला y इक्वल्स टु 2 यो a 2a sin c प्लस d that is omega t plus kx plus omega t minus kx by 2 and dot म यहाँ लेख्छु sin यहाँ लेखे तल sin ओमेगा t c भनेको है sin c minus d ओमेगा t plus kx माइनस यो माइनस गर्दाखेरि माइनस ओमेगा t प्लस माइनस माइनस माइनसले खोले माइनस माइनस प्लस kx by 2। अब के हुन्छ यहाँ kx कट हुन्छ सरी sin c प्लस sin d यहाँ cos हुन्छ है सरी sin c प्लस sin d को फर्मुला 2 sin c प्लस d डट cos c माइनस d by 2 cos हुन्छ यहाँ kx छ यो ओमेगा t कट भयो अर्को यो kx कट भयो। अब kx कट भयो ओमेगा t कट भयो। अब के हुन्छ भन्दा y इज इक्वल्स टु 2a sin kx कट हुँदा 2 ओमेगा t by 2 डट cos ओमेगा t कट भएपछि 2 kx by 2। अब के हुन्छ y भनेको 2 र 2 कट भयो 2 कट भयो 2a sin ओमेगा t डट cos kx हुन्छ। अब हामी यहाँबाट के गर्न सक्छौं यति कपी गर्नुहोस् म माथि लेख्छु। अब हामी यहाँबाट के गर्न सक्छौं भन्दा माथिको मेटौं अब y इज इक्वल्स टु यसलाई माथि एकै ठाउँमा एरेन्ज गर्छु 2a cos kx यो cos kx अगाडि ल्याएँ अनि sin ओमेगा t भयो। y इज इक्वल्स टु यो भनेको चाहिँ a दैट मीन्स sin ओमेगा t where a is amplitude of stationary wave that means a is equals to 2a cos kx 2a cos kx भनेको चाहिँ एम्प्लिट्युड अफ स्टेशनरी वेभ हो। स्टेशनरी वेभको एम्प्लिट्युड भनेको चाहिँ 2a cos kx। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रोग्रेसिभ वेभमा चाहिँ एम्प्लिट्युड कन्स्ट्यान्ट हुन्छ तर स्टेशनरी वेभमा चाहिँ एम्प्लिट्युड कन्स्ट्यान्ट हुँदैन। किन भन्दा cos kx ले त यो कन्स्ट्यान्ट हुँदैन यो भ्यारी गरिरहन्छ यसको भ्यालु 1 देखि -1 सम्म पुगिरहेको हुन्छ। दैट मीन्स cos kx को भ्यालु चाहिँ कन्स्ट्यान्ट नहुने भएर यो एम्प्लिट्युड कन्स्ट्यान्ट हुँदैन। यहाँ लेख्नुहोस् एम्प्लिट्युड of stationary wave is not constant हुँदैन but amplitude of progressive wave is constant हुन्छ। यो कुरा बुझ्नुभयो। अब यो एम्प्लिट्युडले गर्दाखेरि यहाँ नोड एन्टिनोडको कुरा आउँछ। मैले फर्स्टमै भने अब एन्टिनोड भनेको चाहिँ यस एम्प्लिट्युडको भ्यालु म्याक्सिमम हुने र नोड भनेको चाहिँ एम्प्लिट्युडको भ्यालु मिनिमम हुने।
ओके म अब फर नोडको र एन्टी नोडको लागि गर्छु ओके फर नोड नोडको लागि हाम्रो एम्प्लिट्युड भनेको के छ ए भनेको 2a cos kx अब नोडको लागि एम्प्लिट्युड के हुन्छ मिनिमम हुन्छ ए मिनिमम हुन्छ नि त ए मिनिमम हुन्छ भनेपछि ए मिनिमम हुने भनेको 0 हुने हो दैट मीन्स 2a cos kx ओ 2a यतापट्टि जाँदाखेरि 0 भइहाल्यो बाँकी गए cos kx = 0 अब cos kx = cos pi/2 3 pi/2 5 pi/2 ओके अरु पनि हुन्छ त्यसको मिनिङ यहाँ अड नम्बर छ यो cos र cos काट्दियौं kx = pi/2 3 pi/2 5 pi/2 छ अरु पनि छ मैले यति लिए भनेको अड नम्बर छ kx = के हुन्छ 2n + 1 pi/2 where n = 0 1 2 यो आउँछ 2n + 1 1 राख 0 राख्यो भने pi/2 1 राख्यो भने 3 pi/2 2 राख्यो भने 5 pi/2 and so on अब यो कपी गर्नुस् यो कपी गरिसकेपछि म गर्छु ओके अब के भनेको हामीलाई थाहा छ 2 pi/λ नि x = 2n + 1 pi/2 अब यो पाइ कट हुन्छ बाँकी भयो के 2x/λ 2n + 1 1/2 अब x भनेको चाहिँ के आउँछ 2n + 1 λ/4 आयो नि हैन ओके यो भनेको xn भनौं xn अब यो भनेको चाहिँ के हो यो फिगरबाट बुझौं है त यो भनेको के हो यो जीरो पार्टिकल छ यहाँ अर्को छ यो m भनौं फर्स्ट नोड xn भनेको चाहिँ यो o पार्टिकल देखि यो m पार्टिकल फर्स्ट नोड सम्मको डिस्टेन्स वेयर xn gives distance from particle to node सम्मको डिस्टेन्स दियो xn ले अब हामी यो पार्टिकल सरी यो नोड को हामी डिस्टेन्स निकाल्दै छौं भनेको एउटा कन्स्ट्रक्टिभ एउटा अर्को पॉइंट योबाट अर्को पॉइंट को हामी डिस्टेन्स निकाल्दै छौं त्यसको लागि for next consecutive node यसको लागि के हुन्छ एउटा n मा जोडिन्छ त्यसको लागि x n + 1 = 2n + 1 λ/4 क्लियर हुनुहुन्छ अब हामी के गर्दै छौं 2n + 2 + 1 λ/4 that is 2n + 3 λ/4 यो बुझ्नु भयो यो भनेको चाहिँ यो नोड सम्मको xn + 1 अब हामीले यो xn + 1 यहाँबाट o पार्टिकल देखि यहाँ सम्मको बाट यो पार्टिकलको डिस्टेन्स घटाउन सकियो भने दुईटा नोडको डिस्टेन्स निकाल्न सकिँदो रहेछ यहाँ सम्मको हामीलाई थाहा छ
2n+1 λ/4 अनि यहाँबाट यहाँसम्मको थाहा छ हामीलाई 2n+3 λ/4 देन हामी के गर्न सक्छौं योबाट यो पार्टिकल घटाइदियौं भने अनि हामी दुईटा नोडको डिस्टेन्स निकाल्न सक्छौं डिस्टेन्स between two nodes दुईटा नोड्स को सबैभन्दा नजिकको नोड चाहिँ के हुन्छ xn+1 - xn अब के हुँदो रहेछ भन्दाखेरि xn+1 भनेको कति आथ्यो 2n+3 λ/4 माइनस यो भनेको 2n+1 λ/4 कमन लेखिदिउँ 2n+3 minus 2n minus 1 λ/4 that means 2n cut 3 bottom 1 घटाउँदा 2 λ/4 that is λ/2 that means that is half wavelength दुईटा नोडको नजिकको नोडको डिस्टेन्स कति हुँदो रहेछ हामीलाई थाहा भयो हाफ वेभलेन्थ हुने रहेछ हामीले निकालिसक्यौं यो भनेको दुईटा वेभलेन्थको हामीलाई यहाँसम्म एक्जाममा सोधेको छ मोस्ट इम्पोर्टेन्ट छ अब डिस्टेन्स बिट्विन टु नोड्स निकालिसकेपछि अब हामीले चाहिँ के गर्न सक्छौं भन्दा अर्को एन्टी नोडको लागि पनि गर्न सक्छौं ओके एन्टी नोडको लागि हामी के गर्छौं भन्दाखेरि फर एन्टी नोडको लागि मैले भन्दै छु एन्टी नोडको लागि ए चाहिँ म्याक्सिमम हुन्छ दैट मीन्स यो एम्प्लिट्युड म्याक्सिमम हुने चाहिँ एन्टी नोडको लागि हो अब यसको वास्तवमा यो अहिलेको फिगर कस्तो हुन्छ भन्दाखेरि यो स्टेसनरी वेभको सपोज यहाँ मैले बनाउँदै छु यहाँनिर सबैभन्दा कम छ अनि फेरि बढ्यो है अनि फेरि घट्यो फेरि बढ्छ हैन फेरि बढ्यो दैट मीन्स यस्तो हुन्छ यस्तो हुन्छ यसले के भन्छ भन्दाखेरि यो फिगरमा बनाएको चाहिँ यसको बाउन्ड स्टेट मात्रै हो यहाँ कम बढी नोड एन्टी नोड यो क्लियर हुनु भयो अब हामीलाई एन्टी नोडको बारेमा गर्नु छ ओके फर एन्टी नोडमा के हुन्छ ए म्याक्स हुन्छ एम्प्लिट्युड म्याक्स हुन्छ एन्ड एम्प्लिट्युड म्याक्स हुने भनेको 1 हुने हो अनि cos 2a cos स्क्वायर kx = 1 यसलाई हामी यति राख्न सक्छौं cos स्क्वायर kx भनेको चाहिँ के हुँदो रहेछ भन्दा cos स्क्वायर kx भनेको चाहिँ 1 cos स्क्वायर kx = प्लस माइनस 1 अब यो भनेको कति हुन्छ cos kx भनेको चाहिँ पाई 2 पाई 3 पाई अब यो भनेको चाहिँ cos हुन्छ यहाँ cos अब cos kx = cos n पाई भयो नि त अब cos भयो kx = n पाई kx n गरौँ यसलाई n पाई भने 2 पाई बाइ लैम्डा पाई कट भयो अब के हुन्छ 2xn बाइ लैम्डा = n अब xn भनेको के हुन्छ n λ/2 यो आयो अब अघिको फिगरमा के थियो
अब अर्को पोइन्टको कन्जक्टिभ एन्टिनोड फर टिप एन्टिनोड अर्को एन्टिनोडको लागि के हुन्छ xn+1 = n+1 λ/2 अब अघि यो फिगर मैले यहाँ मेटेँ तपाईहरुलाई यहाँ बनाएर देखाउँछु यहाँ छ यसरी छ अब यो एन्टिनोड हो यहाँ O पार्टिकल छ यहाँबाट यहाँसम्मको हामीलाई n λ/2 आछ अब यहाँबाट यहाँसम्मको n+1 λ/2 आयो हैन यति आएपछि अब यो दुईटाको डिस्टेन्स यति यहाँबाट यति डिस्टेन्स निकाल्न माथिको डिस्टेन्स निकाल्न घटाइदिउँ xn+1 माइनस xn भनेको n+1 λ/2 माइनस n λ/2 अब λ/2 कमन लेख्दिउँ n+1 माइनस n λ/2 भनेको यहाँ गयो λ/2 ओके अब के हुने रहेछ भन्दाखेरि भन्दा दुईटा कन्जक्टिभ एन्टिनोडको डिस्टेन्स पनि हाफ ओभलन हुने रहेछ द डिस्टेन्स बिट्विन two conjunctive एन्टिनोड कति हुन्छ हाफ वेभ λ/2 that is half wave length हुने रहेछ ओके यति गरेपछि हाम्रो सबै कम्प्लिट भयो अब हामी न्यूमेरिकलमा जान्छौं